कर्णालीको चुचे ढुङ्गा देवी भन्दै पुज्छन्, जता सुँगुर च्वाच्वा गर उतै बाहुन पुज्छ। अब यति बाँकी छ, यही देख्न बाँकी छ भन्न खोजेको मैले। यसमा सकारात्मक पक्ष, सकारात्मक चिज लिन सकिन्छ, तर यसले हामीलाई नै यो आफै बाहुन भएर किन बाहुनलाई भनौँ भन्न पनि भन्न सकिन्छ, तर त्यसो भन्न खोजे होइन। पहिले बाहुन भएको थियो सुँगुरलाई देख्दा, मैले अहिले पनि भन्दैछु, बाहुनलाई मात्रै भनेको ब्राह्मणलाई भनेकै छुइनँ मैले। ब्राह्मणलाई भन्ने मेरो औकातै पुग्दैन। मैले बाहुनलाई मात्रै भन्दैछु, जनै लाएर प्लित्त चन्दन लाएर गएर एक्ट दिने अनि जनै खोलेर फेरि एक तानेर हिँड्नेलाई भनेको मैले। के भएपछि शुद्ध हुनु पऱ्यो अशुद्ध हुनु भएन भन्न खोजे। पहिले बाहुन भएको थिए सुँगुरलाई देख्दा, पहिले बाहुन भएको थिए सुँगुरलाई देख्दा, अहिले सुँगुर आफै भएको छ बाहुनलाई देख्दा। बाहुन आयो भाग, एउटा कानले मात्रै एक क्वार्टर हानिदिन्छ भनेर। पोजिटिभ कुरा, पोजिटिभ ज्ञान। मैले युवा, थारू युवा समाज, म युवाहरूलाई धेरै राम्रो कुरा गर्ने काम गर्छु। तपाईँहरू जर्दा गुर्खा खानुहुन्छ? खानुहुन्छ है? एउटा भोलाको दाम 5 रुपियाँ, दुईवटाको 10 रुपियाँ। एउटा मान्छेले नखाएको पनि 1 घन्टामा 4 वटा खान्छ मिनिमम। 1 घन्टामा 4 वटा खाँदा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म खाँदा 12 घन्टामा 48 वटा गुटखा खान्छ, त्यसको दाम हुन्छ 240 रुपियाँ। एक दिनको भने महिनाको 7,200 रुपियाँ हुन्छ। 7,200 रुपियाँ आफ्नो आमालाई दिँदा कति राम्रो हुन्थ्यो, भएन श्रीमतीको हातमा दिएर बुढी व्यवहार चलाउ है प्यारी भन्दा हुन्छ, हुँदैन थियो। महिनाको 7,200 रुपियाँ तिरेर किने किने यति मिठो बोली बोल्ने मुखमा क्यान्सरलाई किन निम्तो दिएको? सक्नुहुन्छ मधु गुड्खा नखानु, सक्नुहुन्न त्यो जम्मा गरेर त्यो पैसाले एउटा काम बनाउनुहोस्। महिनाको 7,200 त वर्षमा लगभग 12,796 लगभग 1,00,000 रुपियाँ त तपाईँको गुड्खामै जान्छ। अब छोड्नुहोस्, खोइ कुनै दिन ट्वाक पनि हान्नै पऱ्यो, मोबाइलमा ब्यालेन्स पनि हाल्नै पऱ्यो, बाइकमा पेट्रोल पनि हाल्नै पऱ्यो, अनि आफै भनिन्छ हामी बेरोजगार छौँ, त्यो पैसा कहाँबाट आयो? अनि अझ म त के भन्छु भने, गोजीमा सुक्को होस् नहोस्, ऋणै खोजेर साप्टी मागेर भए पनि, साउजीसँग दारा निच्याएर भएपछि पनि, साउजीका चाहिँ 100 वटा गाली सुनेर पनि दिउँसै टिनिक्क कुकुरको मुख खाएर मातेर हिँड्ने धन्दुकारीहरू जसले आफ्नो बुबालाई रुवाएका छन्, बुबा आमाको नाम निशाना मेटाइदिएका छन्, बेइज्जत गरेका छन्, त्यस्ता मान्छेहरूले प्रत्येक दिन एक एक गिलास माली गाईको दुध होइन नि पिसाब खायो भने चट्टै हुन्छ, एक एक गिलास पिसाब खानु भने महिना दिनमा दारू खानै मन लाग्दैन। पिसाबले सारा शरीरका रोग पनि काँटी बनाइदिन्छ, तन्दुरुस्त नै बनाउँछ। रक्सी खाने पैसा छ भने मलाई दिनुहोस्, गरिब गुर्बालाई म केही गरेर बाँड्छु। तपाईँ हामी सबै गऱ्यौँ, हामी त रक्सी खाएर मधु खाएर 5-7 वर्षमा क्यान्सर हुन्छ, केही गरेको थिएन, यस्तो चुइगम खाँदा टोकेको थियो क्यान्सर आयो भनेको हुन्छ।